नमस्कार सबैजनालाई। अतिथि लगायत सम्पूर्ण प्राध्यापक र अन्य साथीहरू लगायत फेसबुकमा लाइभ हेरिरहनुभएका श्रोता मित्रहरू, आजको यो एकाडेमिक कार्यक्रमको 75औं अङ्कमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आजको विषयवस्तु चाहिँ कोरोनाले श्रम तथा रोजगारमा पारेको प्रभाव र न्यूनीकरणका उपायहरू भन्ने हामीले राखेका छौँ। र यसमा अतिथि वक्ताको रूपमा सरल र मिजासिलो व्यवहारका धनी युवा नेता माननीय गोकर्ण विष्ट हुनुहुन्छ। उहाँलाई म नमस्कार स्वागत गर्न चाहन्छु माननीयज्यू। र उहाँ पूर्व श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ र हामी सफल ऊर्जा मन्त्रीको रूपमा पनि उहाँलाई चिन्छौँ। तर हामीले आज चाहिँ यो श्रम रोजगारसँग सम्बन्धित रहेर मात्रै हाम्रो कार्यक्रमहरू सम्पन्न गर्नेछौँ र यो कार्यक्रम कम्प्लिट एकाडेमिक हुनेछ। र यसमा मैले सहभागी मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने यसमा हामीले पोलिटिकल बहसहरू गर्दैनौँ, किनभने पोलिटिकल बहस गर्ने धेरै फोरमहरू छन्। कमरेडसँग हामी छुट्टै पनि पोलिटिकल बहस गर्न सक्छौँ। अब एकाडेमिक बहस गर्ने क्रममा आउने पोलिटिकल उदाहरणहरू प्रशस्त आउन सक्छन्, तर क्वेसन सोद्धा चाहिँ हामी पोलिटिकलतिर जाँदैनौँ भन्ने मात्र मेरो भनाइ हो। र कार्यक्रम हामीले यो चाहिँ अर्थशास्त्रका विद्यार्थी र प्राध्यापकहरू मिलेर यो पेन्डेमिक सुरु भएपछि नै त्रिभुवन विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूका प्राध्यापक र विद्यार्थीहरू मिलेर सुरु गरेका हौँ। र यो चाहिँ 11 गते चैत्रबाट चाहिँ लकडाउन सुरु भयो। हामीले चाहिँ यसलाई 14 गतेबाट नै सञ्चालन गर्न सुरु गरेका हौँ। आज 75औं अङ्क पुगेको छ। यसमा चाहिँ हामीले करसँग सम्बन्धित अनि यो कोरोनाले अर्थतन्त्रका विभिन्न क्षेत्रमा पारेको प्रभाव र त्यसका न्यूनीकरणका उपायहरूको बारेमा, त्यस्तै बजेट आएको थियो बजेटका बारेमा, त्यस्तै मौद्रिक नीतिका बारेमा, अलि दुईटा स्वास्थ्यका कार्यक्रमहरू पनि गऱ्यौँ हामीले। र त्रिभुवन विश्वविद्यालय र उच्च शिक्षासँग सम्बन्धित गरेर 75वटा पुर्याएको हो। र जसमा हामीलाई धेरै अर्थशास्त्रीहरू, अब जस्तै पूर्व अर्थमन्त्रीहरू सुरेन्द्र पाण्डे, डाक्टर प्रकाश चन्द्र लोनी, पूर्व ऊर्जा मन्त्री जनार्दन शर्मा, अब पूर्व अर्थ सचिवहरू, पूर्व योजना आयोगका पूर्व उपाध्यक्षहरू, राष्ट्र ब्याङ्कका पूर्व गभर्नरहरू लगायत धेरै विज्ञहरूले हामी कहाँ आएर यो हामीलाई गेस्ट लेक्चररको रूपमा सहयोग गरिसक्नु भएको छ। उहाँहरू सबैजनालाई म नमन गर्न चाहन्छु आजको कार्यक्रममा। भने आजको यो विशेष कार्यक्रममा चाहिँ हामीले, मैले अघि नै भनिहालेँ, कोरोनाले श्रम तथा रोजगारमा पारेको प्रभाव र न्यूनीकरणका उपाय भन्ने छ। यसमा विशेष गरेर हामीले धेरै युवाहरू बेरोजगार छन् देशभित्र र बाहिर। जस्तै देशभित्र पनि अहिले पेन्डेमिकको कारणले गर्दा धेरै युवाहरू, धेरै मान्छेहरू बेरोजगार हुनुभएको छ। उहाँहरूलाई हामीले के कसो गरेर रोजगारी सृजना गर्न सकिन्छ, र विदेशमा पनि धेरै बेरोजगार हुनुभएको छ पेन्डेमिकको कारणले, र उहाँहरू नेपाल फर्किने मौका कुरिराख्नु भएको छ। कोही एक खालको व्यक्तित्वहरू जोसँग मैले सम्पर्क गरेँ, उहाँहरू चाहिँ पेन्डेमिकको कारणले गर्दाखेरि डरले घरै फर्किने र यहीँ सुरक्षित रहने खालको एक खालका हुनुहुन्छ भने एक खालको चाहिँ जागिर गुमाएर रोजगार गुमाएर फर्किने अवस्थामा हुनुहुन्छ। विश्वका 90 देशमा लगभग 60 लाख मान्छेहरू हाम्रो बाहिर हुनुहुन्छ। अघि पोखराको सरले कुरा उठाउँदै हुनुहुन्थ्यो, दक्षको कुराहरू। धेरै चाहिँ अर्धदक्ष श्रमिकहरू नै बाहिर हुनुहुन्छ र उहाँहरू धेरै फर्किन चाहनुहुन्छ। त्यसकारण त्यस्ता व्यक्तित्वहरूलाई हामीले अब देशभित्रै रोजगार दिन सक्यौँ भने यो हाम्रो एउटा अपर्च्युनिटी पनि हो, किनभने एउटा स्किल मेन पावर बाहिर थियो। त्यो स्किल मेन पावरलाई हामीले भित्र ल्याउन सकिराखेको अवस्था थिएन। तर अब हामीले यो एउटा पेन्डेमिकले गर्दा उहाँहरू यहाँ आउने अवस्थामा हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूको जेमा विज्ञता छ तत्त क्षेत्रमा हामीले यहाँ ल्याएर रोजगारी दिन सक्यौँ भने हाम्रो एउटा सुअवसर पनि हो देशको लागि भन्ने मलाई लाग्छ। त्यस्तै गरिकन यो नेपालभित्र भएकाहरूको चाहिँ त गुनासो अलिक बढी नै भएको छ। त्यसले गर्दा यी नेपालभित्र र नेपाल बाहिर रहेकाहरूलाई सबैलाई कसरी रोजगारी दिन सकिन्छ, कुन पोलिसी मार्फत गर्न सकिन्छ भन्ने क्षेत्रमा रहेर आफ्नो धारणा राखिदिनु हुनको लागि मैले माननीय गोकर्ण विष्टज्यूलाई अनुरोध गर्ने। माननीयज्यू प्लिज। धन्यवाद डाक्टर साहब। सबै प्राध्यापक साथीहरू तथा अन्य साथीहरूलाई म हार्दिक अभिवादन व्यक्त गर्छु। यहाँले मलाई 75औं श्रृङ्खलामा उपस्थित गराएर आफ्ना केही, खास गरी अन्तर्राष्ट्रिय श्रम बजारमा कोभिड-19 को कारणले देखा परेका समस्याहरू र यसको न्यूनीकरणको सन्दर्भमा के प्रयत्न आवश्यक छ भन्ने विषयमा यहाँले केही कुरा राख्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म विषयमै प्रवेश गर्छु।
विश्वव्यापी रूपमा रोजगारीको क्षेत्रमा दिन प्रतिदिन जुन प्रकारले समस्याहरू देखा परिरहेका थिए, खास गरी नेपालकै सन्दर्भमा पनि रोजगारीको क्षेत्रमा गम्भीर समस्याहरू पैदा भइरहेका थिए। हरेक वर्ष 5 लाख उत्पादनशील जनशक्ति श्रम बजारमा आउने, नयाँ श्रम शक्तिको रूपमा श्रम बजारमा आउने, तर त्यसलाई रोजगारीको व्यवस्थापन गर्न नसकिने, यो प्रकारको कठिनाइ स्वयं हाम्रो देशले पनि भोगिरहेको थियो। यो बाहेक विश्वव्यापी रूपमा रोजगारीका सङ्कटहरू देखा परेका थिए र कैयन देशहरूमा रोजगारीको प्रत्याभूतिका लागि ठुला आन्दोलनहरू भएका घटनाहरू पनि हामीले देखेका छौँ। खास गरी विश्वव्यापी रूपमा एउटा देशको जनशक्ति अर्को देश जाने, अर्को देश जाने, शिक्षाको लागि, तालिमको लागि, रोजगारीका अवसरको लागि यो प्रकारको एउटा प्रवृत्ति पनि विश्वव्यापी रूपमा व्यापक देखा परिरहेको थियो। यसै बीचमा कोभिड-19 को महामारी जुन ढङ्गले देखा पर्यो, यसले समाजको हरेक क्षेत्रलाई गम्भीर प्रभाव त पारेको छ नै, तर आज मैले खास गरी विश्वव्यापी रूपमा श्रम बजार रोजगारीको क्षेत्रमा पारेको प्रभावको सन्दर्भमा संक्षेपमा केही कुराहरू राख्न चाहिरहेको छु। खास गरी श्रम बजारको क्षेत्रमा अध्ययन गर्ने संयुक्त राष्ट्र सङ्घको निकाय ILO ले 5औं एडिसनको रूपमा कामको संसारमा कोभिड-19 ले कस्तो प्रभाव पार्यो भनेर त्यसलाई अनुमान गर्ने, विश्लेषण गर्ने काम गरेको छ। यो सबभन्दा पछिल्लो एडिसन हो। 30 जुन 2020 को पछिल्लो 5th एडिसनमा उसले केही कुराहरूलाई सङ्केत गरेको छ। खास गरी पहिलो चौमासिकमा 4.5% वर्किङ आवरको 4.5% कामको घन्टा कमी थियो भने दोस्रो चौमासिकमा 14% यो कामको घन्टामा कमी आएको छ। यो हिसाबले हेर्दा जुन 30 2020 सम्म आइपुग्दा फुल टाइम जब लसको हिसाबले, लुजरको हिसाबले हेर्ने भने 40 करोड फुल टाइम जब लस हुने अवस्था उत्पन्न भएको छ, करिब 40 करोड। यसमध्ये पनि 23 करोड 50 लाख फुल टाइम जब लस एसिया पेसिफिक रिजनमा हुने अनुमान गरिएको छ। करिब 2/3 भन्दा पनि अझ धेरै, 40 करोड, करिब 55-56% जति, 40 करोड मध्ये 23 करोड 50 लाख फुल टाइम जब एसिया पेसिफिक रिजनमा लुज हुँदैछ। यसलाई ILO ले बेसिक लाइन सिनारियो भनेर खास गरी 2019 को अक्टोबर, नोभेम्बर, डिसेम्बर यो क्वार्टरलाई बेस बनाएर एउटा अध्ययन गरेको छ। त्यो हिसाबले हेर्दा 14 करोड फुल टाइम जब गुम्ने अनुमान गरेको छ भने पेसिमिस्टिक सिनारियो भनेर 35 करोड फुल टाइम जब लुज हुने अनुमान गरेको छ। यसै गरी अप्टिमिस्टिक सिनारियो भनेर 3 करोड 40 लाख जब लुज हुन्छ भनेर ILO ले अनुमान गरेको छ। ILO ले एक प्रकारले विश्लेषण गरेको छ। विश्वव्यापी रूपमा यो प्रकारले एउटा ठुलो परिमाणमा जब कटौती हुने खतरा देखा परेको छ। यो विश्वव्यापी रूपमा ज्यादै गम्भीर छ, ज्यादै सङ्कटपूर्ण छ र विश्वव्यापी रूपमा सबभन्दा बेसी कस्तो क्षेत्रलाई असर गर्छ भन्ने सन्दर्भमा विश्वव्यापी रूपमा 77% अनौपचारिक क्षेत्रमा श्रम गरिरहेका छन्, रोजगारी प्राप्त गरिरहेका छन्। विश्वव्यापी रूपमा विश्वको सर्दर हिसाबले नेपालको सन्दर्भमा लेबर फोर्स सर्वे 2017-18 को प्रतिवेदन अनुसार 84.6%
अनौपचारिक क्षेत्रमा काम गरिरहेका छन् र खास गरी कम आय भएको मुलुकमा त 95% कतिपय मुलुकहरूमा 95%सम्म अनौपचारिक क्षेत्रमा श्रमिकहरूले रोजगारी प्राप्त गरिरहेका छन्। यस्तो अवस्थामा यो कोभिड-19 ले सबभन्दा बेसी कसलाई मार पार्ला, कसलाई सबभन्दा बेसी नकारात्मक प्रभाव पार्ला भन्दा सबभन्दा बेसी अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू जोखिममा छन्। खास गरी लकडाउन वा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले काम गर्ने ठाउँ हाई रिस्कमा भएको कारणले पनि उनीहरू बेसी जोखिममा छन्। यो हिसाबले हेर्दा अप्रिल 29, 2020 को ILO को यस्तै प्रकारको एउटा अध्ययन विश्लेषण छ। खास गरी वर्ल्ड अफ वर्क को अवस्था के छ भन्ने सन्दर्भमा त्यसले 1.6 बिलियन श्रमिकहरू, खास गरी अनौपचारिक क्षेत्रमा काम गर्ने 1.6 बिलियन श्रमिकहरू हाई रिस्कमा छन् भनेको छ। त्यसमध्ये पनि केही वर्गीकरण गरेको छ। अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरू 1.6 बिलियन हाई रिस्कमा छन्। यो ढङ्गले व्याख्या गरेको छ। यसका पछाडिको कारण के हो भन्दा सबभन्दा बेसी त उद्योग व्यवसाय, उद्योग धन्दा नै सङ्कटमा छ, यसकारण रोजगारी पनि सङ्कटमा छ। त्यही तेस्रो एडिसन, ILO को तेस्रो एडिसनले यो चौथो र पाँचौँमा फेरि मेन्सन गरेको छैन, नयाँ ढङ्गले विश्लेषण गरेको छैन। तेस्रो एडिसनले बताएको छ कि 436 मिलियन इन्टरप्राइजेस हाई रिस्कमा छन्। 436 मिलियन उद्योग धन्दाहरू हाई रिस्कमा छन्। खास गरी होलसेल र रिटेल, यसमध्ये होलसेल र रिटेलमा 232 मिलियन इन्टरप्राइजेस हाई रिस्कमा छन्। 111 मिलियन इन्टरप्राइजेस म्यानुफ्याक्चरिङ सेक्टरमा हाई रिस्कमा छन्। 51 मिलियन खास गरी एकोमोडेसन एन्ड फुड सर्भिसेस सेक्टरमा हाई रिस्कमा छन्। 42 मिलियन इन्टरप्राइजेस रियल इस्टेट एन्ड अदर्समा हाई रिस्कमा छन् भनेर उसले एउटा विश्लेषण गरेको छ। यो हिसाबले हेर्दा धेरै हदसम्म अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूले काम गर्ने उद्योग व्यवसाय, उद्योग धन्दाहरू जब उच्च जोखिममा छन् त्यसपछि स्वाभाविकै रूपमा त्यस्ता श्रमिकहरू पनि उच्च जोखिममा छन्। यो हिसाबले अरू क्षेत्र पनि मिडियम हाई रिस्क भनेर खास गरी ट्रान्सपोर्टेसन, आर्ट, इन्टरटेनमेन्ट, रिक्रिएसन सेक्टर मिडियम रिस्क भनेर, निर्माण, फाइनान्सिङ एन्ड इन्सुरेन्स सर्भिस, माइनिङ लो मिडियम रिस्क भनेर, एग्रिकल्चर, फरेस्ट्री, फिसरिङ लो रिस्क भनेर, एजुकेसन, सोसल वर्क, पब्लिक एडमिनिस्ट्रेसन एन्ड डिफेन्स जस्ता क्षेत्रहरूमा जोखिमको वर्गीकरण समेत पनि गरेको छ। यस प्रकारले उद्योग व्यवसायमा जुन प्रकारले नकारात्मक असर देखा परेको छ त्यसको असर स्वाभाविक रूपमा रोजगारीको क्षेत्रमा देखिएको छ, त्यो स्वाभाविकै छ। यसले एकातिर विश्वव्यापी रूपमा रोजगारीमा असर परेको छ। अहिले कोभिड-19 मा लकडाउनको कारणले परेको असर एउटा छ। लकडाउन पछाडि कोभिड-19 कति लामो समय लम्बिने हो, त्यसले उत्पन्न गर्ने आर्थिक मन्दी र त्यसको प्रभाव रोजगारीको क्षेत्रमा, उद्योग व्यवसाय र रोजगारीको क्षेत्रमा जुन प्रकारले पर्नेछ, देखा पर्नेछ, यसको प्रभाव अवश्य योभन्दा अझ बेसी फराकिलो हुने अवस्था देखिन्छ, योभन्दा अझ ज्यादा बढ्ने अवस्था देखिन्छ। विश्वव्यापी रूपमा रोजगारीमा देखा परेको समस्या सँगसँगै नेपाली श्रमिकहरूको जीवनमा समेत पनि नकारात्मक प्रभाव परेको छ दुई हिसाबले। एकातिर नेपालको आन्तरिक श्रम बजारमा पनि समस्या देखा परेको छ, रोजगारीमा सङ्कट पैदा भएको छ। अर्कोतिर
यसको साथसाथमा अन्तर्राष्ट्रिय श्रम बजारमा देखा परेको समस्या सँगसँगै वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरू पनि रोजगारीबाट बाहिरिनु पर्ने, रोजगारीबाट कटौतीमा पर्नुपर्ने अवस्था देखा परेको छ। नेपालको खास गरी अलि बेसी सबभन्दा धेरै रोजगारीमा जाने देश मुख्य गन्तव्य मध्ये खास गरी भारत यो पछिल्लो सबभन्दा पछिल्लो, अझै यो बाहिर आएको छैन, अझै यो प्रकाशित भएको छैन, तर परराष्ट्र मन्त्रालय विभिन्न कूटनैतिक नियोगहरू, विभिन्न निकायहरू, केही अन्तर्राष्ट्रिय संस्थाहरूसँग समन्वय गरेर नेपाल सरकारले, योजना आयोगले एउटा पछिल्लो अध्ययन प्रतिवेदन तयार गरेको छ। यद्यपि यो बाहिर प्रकाशित भएको छैन, यो सार्वजनिक भएको छैन, यसलाई फाइनल गर्ने काम अझै बाँकी छ। तर यो पछिल्लो अध्ययन अनुसार 32,10,448 व्यक्तिहरू अहिले बाहिर छन् भन्ने यसले अनुमान गरेको छ। अनुमान नै भनौँ, हामीसँग त्यस्तो यकिन आधिकारिक तथ्याङ्क छैन। खास गरी भारतमा 9,76,625 व्यक्ति छन्, कतारमा 3,60,000, मलेसियामा 2,25,000, साउदी अरेबियामा 3,20,000, युएमा 2,75,000, युएसएमा 2,05,187, युकेमा 1,50,000, जापानमा 92,804, अस्ट्रेलियामा 80,000, कुवेतमा 69,614, क्यानाडामा 50,000, साउथ कोरियामा 42,530, बहराइनमा 35,000 र अरू देशमा अरू सबै देश, खास गरी 112 देशभन्दा बेसीमा नेपालीहरू श्रम गर्नको लागि गएका छन्। 112 देश भन्दा अझ बेसी देशहरूको जोड्दाखेरि अरू देशहरूमा 2,29,088 गरेर 32,10,448 व्यक्तिहरू बाहिर काममा गएका छन्। यस्तो अवस्थामा सबभन्दा बेसी प्रभाव कहाँ पर्ला भन्दा सबभन्दा बेसी प्रभाव पर्ने अवस्था खास गरी अरेबियन देशहरू र मलेसियामा प्रभाव पर्ने देखिन्छ। यसकै एउटा अनुमान छ कि इन्डियाबाट 1 वर्षभित्र फर्कनेहरूको सङ्ख्या 2,80,000 पुग्न सक्छ, तत्काल फर्कनेहरूको सङ्ख्या 2,50,000। कतारबाट 1 वर्षभित्र 1 लाख फर्कने सम्भावना देखिन्छ, तत्काल फर्कनेको सम्भावना 50,000 भनेको छ। मलेसियाबाट 1 वर्षभित्र 30,000 फर्कने सम्भावना देखिन्छ, 7,000 तत्काल फर्कने सम्भावना। युएबाट 35,000 1 वर्षभित्र फर्कने सम्भावना देखिन्छ, तत्काल फर्कने सम्भावना 12,000। बाँकी देशबाट 53,700 1 वर्षभित्र फर्कने सम्भावना देखिन्छ, तत्काल फर्कने सम्भावना 21,621 भनेको छ र मोटामोटी 1 वर्षभित्र 6,18,700 श्रमिकहरू फर्कने सम्भावना छ भन्ने अनुमान गरेको छ। यसभित्र हामीले दुईटा कुरा बुझ्न जरुरी छ कि एउटा एभरेजमा 2 वर्ष 8 महिना वैदेशिक रोजगारीमा कोही थोरै अवधि कोही बेसी अवधि गरेर 2 वर्ष 8 महिना सरदरमा औसतमा नेपालीहरू श्रमको लागि विदेशमा बस्ने गर्छन्। श्रम स्वीकृतिको म्याद सकिएर वा अरू कुनै कारणले स्वाभाविक हिसाबले फर्कनेहरूको सङ्ख्या सहित कोभिड-19 को प्रभावको कारणले रोजगारी कटौती भएर फर्कनेहरूको सङ्ख्या यो सबै दुईटै सङ्ख्या मिसिएको छ। यो 6,18,000 भनेर अनुमान गरिएको भित्र यो हिसाबले हेर्दा 6,18,000 को सङ्ख्यामा वैदेशिक रोजगारीबाट फर्कनेहरूको सङ्ख्या छ भनेर अहिले अनुमान गरिएको छ। यद्यपि अन्तर्राष्ट्रिय श्रम बजारमा आउने थप नकारात्मक परिस्थिति वा आउने सुधारले यो सङ्ख्यामा केही कम बेसी हुन सक्दछ। खास गरी जीसीसी मलेसिया र इन्डियाबाट फर्कनेहरूमा
होटल रेस्टुरेन्ट निर्माण ड्राइभिङ र रिटेल मा काम गर्नेहरूको संख्या अत्यधिक छ। यो क्षेत्रमा काम गर्नेहरूको संख्या अत्यधिक छ। यो हिसाबले अन्तर्राष्ट्रिय श्रम बजारमा योसँग जोडिएका व्यवसायहरू सङ्कटमा छन् भन्ने कुरा अघि मैले भनेको कुरालाई पुष्टि गर्छ। करिब करिब वैदेशिक रोजगारीको क्षेत्रमा रहेका व्यक्तिहरूमध्ये एउटा ठुलो संख्यामा रोजगारीबाट फर्किने सम्भावना छ। यद्यपि अहिलेसम्म करिब 60 लाख व्यक्तिहरूले वैदेशिक रोजगारीमा जानको लागि श्रम स्वीकृति लिएको तथ्याङ्कले भेटिन्छ। करिब 17.5 लाख फर्किएको देखिन्छ। करिब 85,000 सम्बन्धित देशहरूले काममा नलगाई बीचबाटै फर्काएको देखिन्छ। तथ्याङ्कको हिसाबले करिब 18,500 जति फर्किएको देखिन्छ। तर अहिले हामीले पछिल्लो अनुमान गर्दा करिब 32 लाख जति वैदेशिक रोजगारीमा छन् भन्ने कुरा तथ्याङ्कले देखाउँछ। तर केही व्यक्तिहरू भारतको बाटो हुँदै फर्किए भन्ने कुरालाई हामीले अनुमान गर्दा 32 लाख व्यक्तिहरू छन् भन्ने कुरालाई नै हामीले अहिले विश्वास राख्ने भने पनि एउटा ठुलो संख्या वैदेशिक रोजगारीमा काम गरेर जीवनयापन गरिरहेको छ। अहिले प्रत्यक्ष प्रभाव यो क्षेत्रलाई पर्ने देखिन्छ। एउटा सन्दर्भ। दोस्रो विषय, हरेक वर्ष श्रम बजारमा नयाँ काम गर्ने श्रम शक्ति जनशक्ति 5 लाखको दरले आउने गरेको छ भनेर हाम्रो सर्वेक्षणले बताएको छ। स्वाभाविक रूपमा यो जनशक्तिले काम पाउने सम्भावना कम छ। यसलाई पनि कोभिड-19 ले प्रत्यक्ष प्रभाव पारेको छ। दोस्रो कुरा। तेस्रो कुरा, आईएलओले नेपालको सन्दर्भमा केही समय अगाडि करिब 20 लाख व्यक्तिहरूलाई रोजगारीबाट बाहिरिनु पर्ने अवस्था उत्पन्न हुन सक्छ भनेर अध्ययन गरेको थियो। यद्यपि त्यो अनुमान थियो, तर अहिले यति बेला करिब 7 लाखलाई रोजगारीबाट प्रभाव परेको छ। कुनै न कुनै हिसाबले, फुल टाइम जबको हिसाबले वा पार्ट टाइमको हिसाबले करिब 7 लाखलाई प्रभाव परेको छ भन्ने अनुमान गरेको छ। यो हिसाबले हेर्दाखेरि करिब 7 लाख भइरहेको रोजगारी घुम्ने, 5 लाख नयाँ आउने श्रम शक्तिले काम नपाउने, मोटामोटी 6 लाख एक वर्षभित्र रोजगारीबाट बाहिरिएर फर्कने, यो प्रकारको अवस्था देखा परेको छ। यसले अवश्य नेपालको सन्दर्भमा अत्यन्त गम्भीर प्रभाव पर्ने सम्भावना देखिन्छ। बाहिर जाने हाम्रो श्रम शक्ति पनि 54.81% यो अनस्किल श्रम शक्ति नै थियो। खास गरी बाहिर रहनेमा 0.04% हाई स्किल जनशक्तिले बाहिर काम गरिरहेको छ। प्रोफेसनल 0.06% ले मात्रै प्रोफेसनल जनशक्तिले काम गरिरहेको छ। स्किल जनशक्ति 17.95% छ। सेमी स्किल जनशक्ति 27.13% छ। अनस्किल जनशक्ति 54.81% छ। यो हिसाबले हेर्दा अहिले पनि अनस्किल जनशक्ति नै कामबाट फर्किनु पर्ने, कामबाट बाहिरिनु पर्ने अवस्था उत्पन्न भएको छ। एकातिर देशभित्रको बेरोजगार जनशक्ति, अर्कोतिर रोजगारीबाट बाहिरिएको जनशक्ति, बाहिरबाट फर्कने जनशक्ति, यो सबै हिसाबले हेर्दा देशले श्रम बजारको क्षेत्रमा एउटा ठुलो सङ्कट बेहोर्नु पर्ने खतरा देखा परिरहेको छ। अत्यन्त भयानक सङ्कट देखा परिरहेको छ। खास गरी अझ पछिल्लो सिनारियो हामीले हेर्ने हो भने
900,000 खास गरी 9 लाख बेरोजगार जनशक्ति छ। 7 लाख भन्दा बेसीले आन्तरिक श्रम बजारमा जब गुमाइरहेको अवस्था छ। 5 लाख श्रम बजारमा आउने गर्छन्, 6 लाख फर्किएका छन्। र रमाइलो अर्को एउटा प्रसङ्ग छ, करिब 4 लाख बाहिरी श्रमिकहरूले नेपालमा काम गरिरहेका छन्। नेपालको श्रम बजारमा 4 लाख वैदेशिक श्रमिकहरूले, विदेशी श्रमिकहरूले काम गरिरहेका छन्। यसको अक्षर भनेको यद्यपि रेकर्डेड छैन, यसको अधिकांश हिस्सा भनेको भारतीय श्रमिकहरूले लिइरहेका छन्। यस्तो अवस्था छ। यो अवस्थाको बीचमा हाम्रो देशमा रोजगारीको क्षेत्रमा कस्तो प्रभाव पर्ला, मैले यहाँहरू जस्तो विद्वत व्यक्तिहरूलाई मैले बताइरहनु पर्दैन, मैले यो भनिरहनु पर्दैन। यद्यपि मैले यहाँहरूका बीचमा वैदेशिक रोजगारीको ट्रेन्डको सन्दर्भमा एउटा सिनारियो राख्न चाहन्छु। यद्यपि यहाँहरूसँग समय धेरै छैन होला। मसँग मैले 1997 देखि हामीसँग केही डेटा छ, वैदेशिक रोजगारीमा जानेहरूको संख्या छ। सन् 1997 देखिकै मैले भन्न चाहन्न, अलिअलि बेसी द्वन्द्वकाल, खास गरी सन् 2013-14 देखि 2019-20 सम्मको मैले एउटा सानो तथ्याङ्क भन्न चाहन्छु। वैदेशिक रोजगारीमाथिको निर्भरता, परनिर्भरता बढ्दो छ कि घट्दो छ भन्ने सन्दर्भलाई यो तथ्याङ्कले विश्लेषण गर्न सहज पुग्छ। खास गरी सन् 2013-14 मा नवीकरण गर्नेहरूको संख्या, के अरे नयाँ जानेहरूको संख्या 5,19,638 थियो। नवीकरण गर्नेको संख्या 1,76,286 थियो। यो क्रमशः घट्या छ। मैले सबै वर्षको मसँग डेटा छ, तर भन्दा यहाँलाई बेसी समय लाग्ला, मैले 1-2 वटा मात्रै भन्न चाहन्छु। यो क्रमशः घटेर 2014-15 मा 13 को 5 लाखबाट घटेर 4,49,102 नयाँ जाने छ भने नवीकरण गर्दै 2,04,730 छ। एवं रीतले घट्दै 2017-18 मा आइपुग्दा 3,54,098 नयाँ जाने छ भने नवीकरण गर्ने 2,58,598 छ। 2018-19 मा आइपुग्दा यो अझ घटेर 2,36,208 नयाँ जाने छ भने नवीकरण गर्नेको संख्या 2,72,616 छ। यसै गरी 2019-20 मा 1,90,453 नयाँ जाने छ भने नवीकरण गर्नेको संख्या 1,77,980 छ। यसले के कुरा बताउँछ भने अवश्य वैदेशिक रोजगारी माथिको परनिर्भरता घट्दो छ, वैदेशिक रोजगारीमा जानेहरूको संख्या क्रमशः घटिरहेको छ भन्ने तथ्याङ्कले बताउँछ। यसको अर्थ नेपालको श्रम बजारको आकार अलि फराकिलो बनिरहेको छ। नेपालमा आन्तरिक रोजगारी प्रवर्धन भएको छ। बिस्तारै रोजगारीका क्षेत्रहरू फराकिलो बनिरहेका छन्, रोजगारीका सम्भावना बढिरहेका थिए भन्ने कुरालाई यो तथ्याङ्कले प्रश्न पार्छ। यो हिसाबले हेर्दा हामीले वैदेशिक रोजगारी माथिको परनिर्भरतालाई क्रमशः न्यूनीकरण गर्दै आन्तरिक श्रम बजारलाई विस्तार गर्ने र आन्तरिक श्रम बजारमा रोजगारीका सम्भावनाहरूलाई बढाउँदै नेपालीहरूको श्रम सिपलाई नेपालको विकासमा उपयोग गर्ने सन्दर्भमा नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने यो डेटाले पनि संकेत गर्छ। यो सम्भावना छ भन्ने यो डेटाले पनि संकेत गर्छ र मैले व्यक्तिगत हिसाबले नेपालको श्रम बजारलाई फराकिलो बनाउनु पर्छ र नेपालको श्रम शक्ति नेपालको हितमा प्रयोग गर्नुपर्छ भन्ने म मान्यता राख्दछु। यद्यपि हाम्रो देशको अर्थतन्त्रमा यहाँहरू अर्थशास्त्रको विद्वत व्यक्तित्व हुनुहुन्छ, अर्थशास्त्रीहरू हुनुहुन्छ। हाम्रो देशको अर्थतन्त्रमा झन्डै 29% जीडीपी को 29% बराबर अनुपातमा रेमिटेन्सले योगदान पुर्याएको छ। खास गरी
सन् 2017-18 मा 755.05 बिलियन रुपियाँ रेमिटेन्स आएको छ। 2018-19 मा 879.27 बिलियन रुपियाँ रेमिटेन्स नेपाल भित्रेको छ। 2019-20 मा 875.02 बिलियन रुपियाँ रेमिटेन्स नेपालमा भित्रिएको छ। 2018-19 को अनुपातमा 2019-20 मा 0.5% मा कमी आएको छ। यो हिसाबले नेपालको कुल ग्राहस्थ उत्पादनमा रेमिटेन्सको महत्त्वपूर्ण भूमिका छ भन्ने सन्दर्भलाई कसैले इन्कार्न सक्दैन। यहाँहरूले यसलाई नजिकबाट निहालिरहनु भएको छ। तर म फेरि पनि भन्न चाहन्छु कि हामीले अपर्च्युनिटी कस्टका सन्दर्भहरू पनि आउने गर्छन्। नेपालको श्रम शक्ति वैदेशिक रोजगारीमा जाँदा अझ त्यसमा पनि नेपालको अध्यक्ष जनशक्ति बाहिर गएर जोखिमपूर्ण काम गर्दा त्यसले नेपालमा कति अपर्च्युनिटी कस्ट गुमाइरहेको छ, कति सोशल कस्ट सामाजिक मूल्य गुमाइरहेको छ भन्ने सन्दर्भलाई विश्लेषण गर्दा हामीले बिस्तारै बिस्तारै, म एकैपटक भन्दिनँ, बिस्तारै बिस्तारै बाध्यताले वैदेशिक रोजगारीमा जाने परिस्थितिको अन्त्य गरेर नेपालको श्रम बजारलाई फराकिलो बनाउनु पर्छ, नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्दछ भन्ने व्यक्तिगत हिसाबले यो मान्यतामा अलि बेसी जोड दिन चाहन्छु मैले व्यक्तिगत हिसाबले। तर पनि तत्काल हामी वैदेशिक रोजगारीको भारबाट मुक्त हुने अवस्था छैन। अहिले एकैपटक हामीलाई देशभित्रको रोजगारी कटौती हुने, बाहिरको रोजगारी कटौती भएर जनशक्ति भित्र आउने, देशभित्र भइरहेको बेरोजगार जनशक्ति, हरेक वर्ष नयाँ आउने जनशक्तिले जुन प्रकारले चाप दिइरहेको छ, यसलाई व्यवस्थापन गर्ने कुरा नेपालको सन्दर्भमा हामीले जस्तो प्रकारको राज्य व्यवस्थापन चुस्तता, जुन प्रकारको एउटा नयाँपन, सुशासन लाई अगाडि बढाइरहेका छौँ, यसले तत्काल यो चुनौतीलाई सम्बोधन गर्न सक्दैन कि भन्ने मलाई लाग्छ। यो प्रकारको एउटा अप्ठ्यारो स्थिति छ। अब यसलाई मैले अरू धेरै डेटामा जानुभन्दा पनि अब हाम्रो अगाडि के विकल्प छ त? कोभिड-19 ले पैदा गरेको सङ्कटका 3 चरण भनेर विश्व बैंकले एउटा केही समय अगाडि एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। विश्व बैंकले पछिल्लो एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। एउटा विश्व बैंकले एउटा स्टेज, खास गरी जुलाई 2020 को वर्ल्ड बैंकको एउटा नेपाल डेभलपमेन्ट अपडेट भन्ने एउटा प्रतिवेदन छ। अब त्यसमा एउटा रिलिफ स्टेज, अर्को रिस्ट्रक्चरिङ स्टेज, त्यसपछि रेसिलिएन्ट रिकभरी स्टेज भनेर 3 स्टेज को यसले एउटा विश्लेषण गरेको छ। मेरो विचारमा हामी यो पहिलो स्टेजमै छौँ, एक प्रकारले रिलिफ स्टेजमै छौँ। अहिले पनि अलिअलि रिस्ट्रक्चरिङ स्टेजलाई पनि हामीले जोड्न सक्छौँ, तर पहिलो त हामी रिलिफ स्टेजमै छौँ। त्यसमा स्वास्थ्यमा परेको असरलाई कम गर्ने, खास गरी खाद्य सङ्कटको जोखिमलाई न्यूनीकरण गर्ने, जीवन निर्वाहको लागि अलि बेसी बचावट गर्ने, उद्योगमा देखा परेको जोखिमलाई न्यूनीकरण गर्नको लागि सहायता गर्ने, राहत प्याकेजहरू ल्याउने। हामी अहिले पनि मूलतः यही तहमै छौँ। यसकारण यस्तो अवस्थामा हामीले कसरी विभिन्न यी 3 स्टेजमा हाम्रो भूमिका कस्तो रहन्छ, यसले कोभिड-19 ले परेको श्रम बजार र रोजगारीको क्षेत्रलाई पारेको नकारात्मक प्रभावलाई न्यूनीकरण गर्ने सन्दर्भमा हामीले भूमिका निर्वाह गर्न सक्छौँ। अब वर्ल्ड बैंकले रिस्ट्रक्चरिङ स्टेजमा खास गरी हेल्थ सिस्टमलाई अलि बलियो बनाउनु पर्ने, आन्तरिक रोजगारीलाई प्राथमिकता दिनुपर्ने, खास गरी ग्रिनर एन्ड डिजिटल इकोनोमीमा अलि बेसी जोड दिनुपर्ने, खास गरी इनर्जीको इन्हान्सिङ इफिसियन्सी, यसै गरी हाइजेनिक एन्ड स्यानिटेसन, वेस्ट म्यानेजमेन्ट, इको टुरिज्म जस्तो क्षेत्रलाई प्रमोट गर्नुपर्ने,
अनि त्यसपछि अब मैले सायद यहाँलाई बताइरहनु परेन, डिजिटल इकोनोमीलाई अलि बढावा दिनुपर्ने भनेर उसले केही तह तोकेको छ र यसले रेसिलिएन्ट रिकभरी स्टेज भनेर केही नयाँ अवसर, केही लगानीका नयाँ अवसर, केही नयाँ सुधार दिगोपनलाई प्रमोट गर्ने सन्दर्भमा पनि केही परिकल्पना गरेको छ। एकातिर वर्ल्ड बैंकको त यो एउटा विश्लेषण, सामान्य उनीहरूको अपडेट विश्लेषण मात्रै भयो। हामीले हाम्रो देशको सन्दर्भमा कोभिड-19ले पार्ने समग्र प्रभाव, त्यसले पार्ने श्रम बजारलाई पार्ने प्रभाव, श्रम बजारलाई पारेको प्रभावले रोजगारीको क्षेत्रमा पर्न सक्ने नकारात्मक असर र यो नकारात्मक असरलाई रोक्नको लागि हामीले रिलिफ स्टेजमा, पुनर्निर्माणको क्षेत्रमा, रिकभरी स्टेजमा हामीले पुर्याउनु पर्ने सावधानी, हामीले अपनाउनु पर्ने सन्दर्भहरूको सन्दर्भमा हामीले केही नयाँ ढङ्गले जान सक्यौँ भने अवश्य रोजगारीमा देखा परेको नकारात्मक सङ्कटलाई हामीले कम गर्न सक्छौँ। अब यसको लागि हामीले हाम्रो देशको सन्दर्भमा कस्तो कुरोमा हामीले ध्यान दिनुपर्ने हुन सक्छ। अहिले म तत्कालको सन्दर्भमा त म केही भन्न सक्दिनँ, किनकि होटेल व्यवसायहरू सारा ठप्प छन्, लकडाउनको अवस्था छ। अझ यसले पार्ने नकारात्मक प्रभाव त अझ बढ्दो अवस्था छ। तर अलि दीर्घकालीन हिसाबले यसलाई क्षतिपूर्ति गर्ने हिसाबले नेपालको सन्दर्भमा श्रम बजारको आकारलाई फराकिलो बनाउने सम्भावना के छ भन्दा यसलाई अर्थशास्त्रीको कोणबाट यहाँहरूले विभिन्न दृष्टिकोणले पनि हेर्न सक्नुहुन्छ, विश्लेषण व्याख्या गर्न सक्नुहुन्छ। मैले एउटा कोणबाट मात्रै आज प्रस्तुत गर्न चाहन्छु कि नेपालले नेपालले खास गरी व्यापार घाटामा कुन कुन क्षेत्रमा बेसी व्यापार घाटा बेहोर्नु परेको छ, नेपालले सबभन्दा बेसी कुन क्षेत्रमा आयात गर्नु परेको छ भन्ने कुरालाई आधार बनाएर त्यो क्षेत्रमा नेपालले हस्तक्षेप गर्यो भने श्रम बजारको आकार फराकिलो हुन सक्छ, रोजगारीका सम्भावना बढ्न सक्छन् भन्ने कोणबाट राख्ने हो भने खास गरी यो मे 1 2020 अगाडिको पछिल्लो तथ्याङ्क हो। आयलमा 1.9 बिलियन डलर बराबर नेपालले आयात गरेको छ। आइरनमा 0.98 बिलियन बराबर नेपालले आयात गरेको छ। मेसिनरी एन्ड कम्प्युटर इक्विपमेन्टमा 0.83 बिलियन डलर बराबरको नेपालले आयात गरेको छ। इलेक्ट्रिकल सामग्रीहरूमा 0.82 बिलियन डलर बराबर नेपालले आयात गरेको छ। भेहिकलमा 0.65 बिलियन डलर बराबर नेपालले आयात गरेको छ। खाद्यान्नमा 0.40 बिलियन डलर बराबर नेपालले आयात गरेको छ। प्लास्टिकको उत्पादनमा 0.29 बिलियन डलर आयात गरेको छ। औषधिमा 0.23 बिलियन डलर बराबर आयात गरेको छ। जेम्स एन्ड प्रेसियसमा 0.12 बिलियन डलर बराबर नेपालले आयात गरेको छ। मैले तत्कालै पेट्रोलियम पदार्थको विकल्प हामीले दिन सकिहाल्छौँ भन्ने लाग्दैन, तर पेट्रोलियम र एलपी ग्यासको विकल्प इनर्जी हुन सक्छ। त्यो जलविद्युत वा सोलर एनर्जी हुन सक्छ। यसले एउटा हिस्सा विस्थापित गर्न सक्छ। यसलाई एउटा हिस्सा विस्थापित गर्ने सन्दर्भमा नेपालले हस्तक्षेप गर्यो भने श्रम बजारको आकार फराकिलो हुन सक्छ, रोजगारीको वृद्धिको सम्भावना बढ्न सक्छ। 0.98 बिलियन झन्डै 1 खरब बराबर फलाम जन्ने सामग्रीहरू आयात हुँदो रहेछ। ढौलाजी फलाम कारखानाको, फलाम उद्योगको सम्भावना भनेर अहिले पछिल्लो अध्ययनले देखाइरहेको छ। हामीले यसलाई प्रमोट गर्न सक्यौँ भने झन्डै 1 खरब बराबर हामीले यो क्षेत्रमा श्रम बजारको विस्तार गर्ने र रोजगारी पैदा गर्ने सम्भावना देखा पर्दो रहेछ। यसै गरी खाद्यान्नमा करिब 0.40-45 अरब जति हामीले आयात गर्दा रहेछौँ। खाद्यान्नमा हामीले हस्तक्षेप गर्यौँ भने
श्रम बजारको आकार फराकिलो हुने, रोजगारी लाखौं रोजगारी वृद्धि हुने सम्भावना देखिँदो रहेछ। यसै गरी औषधिमा पनि यो सम्भावना छ। प्लास्टिक र प्लास्टिक जन्य सामग्रीको उत्पादनमा पनि सम्भावना छ, यो दीर्घकालीन हिसाबले। तर विडम्बना नेपालमा सम्भावना भएका यस्ता क्षेत्रहरूमा समेत पनि हामीले उद्देश्यमूलक ढङ्गले हस्तक्षेप गर्ने, श्रम बजारको आकारलाई फराकिलो बनाउने, रोजगारी वृद्धि गर्ने सन्दर्भमा हामीले जुन प्रकारले गम्भीरता साथ ध्यान दिनु पर्थ्यो त्यो प्रकारले हामीले ध्यान दिन सकेनौं। यस कारणले बेरोजगारीको प्रतिशत बढिरहेको छ। नयाँ आउने श्रम शक्तिलाई व्यवस्थापन गर्न कठिनाइ परिरहेको छ। नेपालको शक्ति अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारीको खोजीमा गइरहेको छ। मैले अन्तिममा भन्न चाहन्छु, नेपालको एउटा विरोधाभासपूर्ण अवस्था भनेको नेपालको श्रम बजारले श्रम शक्ति खोजिरहेको छ, तर श्रम बजारको माग अनुसारको श्रम शक्ति पाइरहेको छैन। नेपालको श्रम बजारलाई चाहिने श्रम शक्ति बाह्य श्रम बजारले आपूर्ति गरिरहेको छ, अर्थात् भारत लगायतका देशहरूले। नेपालमा पर्याप्त श्रम शक्ति उत्पादन भइरहेको छ, श्रम बजारमा रोजगारी पाइरहेको छैन। नेपालको श्रम शक्तिले रोजगारीको खोजीको लागि अन्तर्राष्ट्रिय श्रम बजारको ढोका घचघचाइरहेको छ। नेपालको जनशक्ति बाहिर गइरहेको छ, बाहिरको जनशक्ति काम गर्न यहाँ आइरहेको छ। यसलाई पनि हामीले व्यवस्थापन गर्न जरुरी छ। नेपालमा सम्भावना रहेका क्षेत्रहरूमा पनि हामीले हस्तक्षेप गर्न जरुरी छ र हामीले सोशल प्रोटेक्सनका विभिन्न कार्यक्रमहरू मार्फत राज्यको जुन प्रकारको राजस्व हामीले विनियोजन गरिरहेका छौं, हामीले कम्तीमा काम गरेर बाँच्ने, काम गरेर खाने गरी हामीले त्यो प्रकारले वर्किङ कल्चरको विकास गर्न जरुरी छ। यसो गर्यौं भने हामीले दीर्घकालीन हिसाबले रोजगारी सिर्जना गर्ने, रोजगारीका सम्भावनाहरूको विकास गर्ने अवस्था रहन्छ। तर आजको सन्दर्भमा फेरि पनि हामी आज कुन अवस्थामा छौं भने बाहिर अप्ठ्यारोमा परेको जनशक्तिलाई हामीले देश फर्काउने, उनीहरूलाई सुरक्षित ढङ्गले व्यवस्थापन गर्ने, नेपालमा रहेको रोजगारी गुमेर अत्यन्त जोखिममा रहेको जनशक्तिलाई हामीले जीवन जोखिममा नजाओस् भनेर व्यवस्थापन गर्ने काममा हामीले एकातिर ध्यान दिनुपर्ने जरुरी छ। अर्कोतिर यसको साथसाथमा हामीले नेपालको जनशक्तिलाई नेपालमै लगाउनको लागि, नेपालको जनशक्तिलाई बाहिरी श्रम बजारमा गुणस्तरीय रोजगारीसँग जोड्नको लागि हामीले सिपसँग फेरि पनि हामीले सिपसँग प्राविधिक कामसँग हामीले हाम्रो श्रम शक्ति उत्पादन गर्नुपर्ने, त्योसँग जोड्नुपर्ने आवश्यकता छ। यसो गर्यौं भने अन्तर्राष्ट्रिय श्रम बजारमा पनि हामीले गुणस्तरीय रोजगारीको लागि नेपाली श्रम शक्ति पठाउने सम्भावना रहन्छ। नेपाल भित्र पनि हामीले रोजगारी सिर्जना गर्ने र नेपालको जनशक्तिलाई जोड्ने सम्भावना रहन्छ। विदेशी श्रमिकले जुन प्रकारले 4 लाखदेखि 5 लाखको संख्यामा नेपालको श्रम बजारमा काम पाइरहेका छन्, यसलाई विस्थापित गरेर नेपालको जनशक्तिलाई कामसँग जोड्न सकिने सम्भावना पनि रहन्छ। यो सबै हिसाबको प्रयत्नलाई, बहुआयामिक प्रयत्नलाई हामीले जोड्न जरुरी छ। त्यसो भयो भने अवश्य हामीले रोजगारीमा परेको प्रभावलाई बिस्तारै न्यूनीकरण गर्न सक्छौं। तर तत्कालको हिसाबले भन्ने हो भने अत्यन्त कठिन छ। केही पूर्ण समय कटौतीको हिसाबले, केही आंशिक कटौतीको हिसाबले, केही नयाँ रोजगारी बन्दको हिसाबले रोजगारीको क्षेत्रमा गम्भीर चुनौतीहरू, गम्भीर समस्याहरू देखा परेका छन्। फेरि पनि यसलाई सुधार्नको लागि एकातिर कोभिड-19 को प्रभावलाई कसरी कम गर्न सकिन्छ समग्रतामा भन्ने कुरामा हामीले ध्यान दिनु जरुरी छ। अर्कोतिर ठोस रूपमै श्रम बजार र रोजगारीको क्षेत्रमा देखा परेका कमीहरूलाई प्रभावहरूलाई कम गर्नको लागि कसरी जान सकिन्छ भन्ने कुरामा जोड दिन जरुरी छ। मैले अन्तिममा फेरि पनि भन्न चाहन्छु, विश्वव्यापी रूपमा करिब विश्वव्यापी रूपमा
करिब 70% साना तथा मझौला उद्योगहरूले रोजगारी पैदा गरेको छ। नेपालको सन्दर्भमा पनि 70% साना तथा मझौला उद्योगहरूले रोजगारी पैदा गरेका छन्। नेपालमा लेबर फोर्स सर्वे 2017-18 को प्रतिवेदन अनुसार करिब 94% उद्योगहरू व्यवसायहरू साना तथा मझौला उद्योगहरू छन्। त्यसमध्ये 52% दर्ता नभइकन चलेका छन्। साना तथा मझौला उद्योगहरूले 70% रोजगारी पैदा गरेका छन्। 84.6% नेपालमा अनौपचारिक क्षेत्रमा नेपाली श्रमिकले रोजगारी प्राप्त गरेका छन् र कोभिड-19 को मुख्य असर साना तथा मझौला उद्योगहरूमा देखा परेको छ, अनौपचारिक क्षेत्रमा देखा परेको छ। यसको तात्पर्य नेपालकै सन्दर्भमा हेर्ने हो भने 84.6% काम गर्ने क्षेत्र सबभन्दा बेसी प्रभावित छ भने रोजगारी कटौतीको सम्भावना कति छ भन्ने कुरालाई मैले व्याख्या गरिरहनु पर्दैन, यहाँले अनुमान गर्न सक्नुहुन्छ। यसकारण यसलाई जोगाउनको लागि अर्कोतर्फ हामीले के ध्यान दिनुपर्ने छ भने जबसम्म साना तथा मझौला उद्योगको जीवनलाई जोगाउनको लागि, टिकाउनको लागि, यसलाई फेरि पुनरुत्थान गर्नको लागि जबसम्म सरकारको तर्फबाट व्यवस्थित सहयोग, व्यवस्थित प्याकेज आउँदैन, जबसम्म उनीहरूको जीवनलाई पुनर्जीवन दिने काम गर्न सकिँदैन, रोजगारी सँगसँगै साना तथा मझौला उद्योग सँगसँगै रोजगारी पनि मर्नेछ। यसकारण साना तथा मझौला उद्योगहरू, अनौपचारिक क्षेत्रहरूलाई जोगाउने सन्दर्भमा सरकारको तर्फबाट अलि विशेष प्रकारको राहत प्याकेज आउन जरुरी छ। त्यसो भयो भने श्रम बजारलाई तुलनात्मक हिसाबले स्थिर बनाउने र रोजगारीलाई तुलनात्मक हिसाबले बचाउ गर्ने सम्भावना रहन्छ। यसतर्फ हाम्रा ध्यानहरू केन्द्रित हुनु आवश्यक छ। मैले अहिले यति मात्रै राख्न चाहन्छु, बाँकी यहाँहरूका बीचमा थप छलफल गरौँला। हस्, धन्यवाद माननीयज्यू यहाँको सुन्दर प्रस्तुतिकरणको लागि। उहाँ हुनुहुन्थ्यो पूर्व श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टज्यू। र अब यसपछि मैले साथीहरूलाई, उपस्थित साथीहरू 40 जना जति हामी जुममा छौँ र 30 जना जतिले हामीले फेसबुक लाइभ गरिरहेछौँ। र फेसबुक लाइभमा पनि केही क्वेसनहरू आएका छन्, तिनीहरूलाई पनि मैले इन्क्लुड गर्ने कोसिस गर्नेछु। र यहाँभित्र जति जुममा साथीहरू हुनुहुन्छ, प्राध्यापक साथीहरू, विद्यार्थी साथीहरू र अन्य मित्रहरू, उहाँहरूलाई हेन्डरेज गरेर आफ्ना जिज्ञासाहरू राखिदिनु हुनको लागि मैले अनुरोध गर्दछु। र साथीहरूले हेन्डरेज गर्न सुरु गर्नुभएको छ। साह्रै लामो कन्सेप्ट नराखिदिनु होला, 1 मिनटभित्रमा आफ्ना जिज्ञासा राखिदिनु हुन मैले अनुरोध गर्दछु। र जिज्ञासालाई हाम्रो माननीयज्यूले पुरा गरिदिनु हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। यसको लागि